मायानीजी लगायत हाम्रा साथीहरू छ होइन, उहाँहरूले त यो इस्युलाई सुरुदेखि नै उत्थान गरेर आएको। अब लोकल्ली यहाँ उहाँहरूले उठाइराख्नु भएको छ। अब काठमाडौँमा त तपाईँले देखिहाल्नुभयो, हामीले चाहिँ नि युज पनि गऱ्यौँ, नारा पनि लगायौँ होइन। हिजै मात्रै डाक्टर बाबुराम भट्टराई र म गएर हाम्रै पार्टीका एकजना सदस्य अस्ट्रेलियाको उहाँको छोरीको बर्थडे मनाउने भनेर गर्न लाग्यो। यो कुरा यो घटना सुनिसकेपछि त्यो बर्थडे मनाउनु छोडेर बरु त्यो पैसा 1 लाख जति हामी कहाँ पठायो, त्यो हिजै उहाँको दिदी निर्मला पन्तलाई हामीले दियो, निर्मला पन्तको आमालाई दियो। अनि त्यसपछि निर्मला पन्तको फेरि भनाइ के थियो भने अब त हामीमाथि निर्मला पन्तको आमाको के भन्ने आयो भने अब त निर्मला पन्तको मात्रै कुरा नभएर अब श्रीमानको पनि रक्षाको कुरा आयो। अब उसलाई चाहिँ नि सरकारले नै बिहोरो दिनु पऱ्यो भन्ने कुरा आएछ। अब यहाँ समस्या के हुने भयो भन्दाखेरि, एउटा निर्मला पन्तबाट अब निर्मला पन्तको आमा, दुईवटा आमा यहाँ होइन, बाउ त बिरामी भयो भयो, अब यता दुईजना उनको श्रीमती पनि होइन, अब बिरामी हुने, फेरि यहीँ बस्दा बस्दा पुरै देश बिरामी हुने के हो अहिले त्यस्तो अवस्थामा। सरकारले फेरि उल्टो पत्रकार आफ्नो निकायभित्रका पत्रकारहरूलाई केही रिपोर्टिङ सिपोर्टिङ नगर भनेर कुरा गरिरहेको छ होइन। यो अवस्थामा यो यो देशको डायग्नोसिस पनि गर्न चाहेन यो सरकारले होइन। दुःख त त्यहाँनिर हो नि त, दुःख चाहिने कोही बिरामी भएको भएर होइन, दुःख त यहाँनिर हो कि बिरामी भएको मान्छेलाई के भयो कसो भयो भनेर इलाज गर्नेतिर लागेन, यहाँ हो नि समस्या। त्यस कारणले यो सरकार झन्झन गैर जिम्मेवार हुँदै गइरहेछ होइन। यस्तो उहाँ जस्तो 75 वर्षकी महिला होइन, उहाँले बरु एउटा सबैलाई एउटा माया छाएर आफ्नो जिउले, आफ्नो सासले, आफ्नो रगतले होइन, आफ्नो हाडले, आफ्नो मांसपेसीले जति भ्याउँछ त्यति उहाँले कमसेकम साथ दिइरहेछ होइन। यति पनि अब सरकारले गर्न सक्दैन भने यो सरकारलाई अब तपाईँहरूले प्रश्न गर्नुहोस्। मैले के भन्छु, तपाईँलाई के लाग्छ, यो यतिका दिनसम्म सरकारले सुनेन, अब पनि यो धरना कार्यक्रम गर्दा सरकारले सुन्ला जस्तो लाग्छ कि कुनै आगामी दिनमा कुनै अरू नयाँ केही गर्नुपर्ने, उहाँ आन्दोलन गर्नुपर्ने जस्तो? मलाई त के लाग्छ भने अब एउटा अब यो लोकल इस्यु मात्रै नभएर अब यो चाहिँ नि अब काठमाडौँको पनि इस्यु भइसक्यो त गर्दाखेरि हो। अब त झन् उनको बुवा आमा दुवैजना काठमाडौँ गइसकेपछि मलाई के लाग्छ भने त्यहाँ पनि एउटा त्यहाँ चाहिँ नि जुन किसिमले चिन्ता र चासोको विषय बढ्दै जान्छ। त्यसमाथि फेरि तपाईँले देखिहाल्नुभयो, हिजो मात्रै एउटा सनसनी लेख आएछ होइन, एउटा महिलाको होइन, आफ्नो हजुरबादेखि लिएर आफ्नो बुवादेखि लिएर आमाले समेत स्वीकृति गरेको यस्ता चाहिँ नि विभत्स घटनाहरू आइरहेको अवस्थामा मलाई लाग्छ निर्मला पन्तको एउटा केस एउटा अब राष्ट्रियकरण त भयो भयो, अब अन्तर्राष्ट्रियकरण अब हुन मात्रै बाँकी छ। अब त्यो हामी चाहन्छौँ यो अन्तर्राष्ट्रियकरण नहोस्, किनभने यसको लागि पनि फेरि हेगमा लगेर अब के गर्ने भन्ने चिज नपरोस्, यही हाम्रो यो आन्तरिक मामला हो, यो आन्तरिक रूपमै हामीले चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो अवधारणा छ। मिलेर अब कसरी हो गाडी चाहिँ, गाडी पक्ष अलिक बलियो भइदिएको भए त उहाँ जस्तो बुढी महिला त यहाँ बस्नु पर्ने थियो होला नि त। यहाँ प्रतिपक्ष त प्रतिपक्षै भएन कि, यहाँ प्रतिपक्षले बडा अब संसदीय मामलाको सबभन्दा नेतृत्व हामी गर्छौँ, हामी दाबीदार हो, कम्युनिस्ट होइन भन्ने मान्छेहरू कहाँ लुकेर बसेछौँ म त भन्छु। उनीहरू आउनु पऱ्यो नि त, उनीहरूले लिड गरोस् भने हामी पनि उनीहरूको पछि पछि लाग्छौँ होइन। हाम्रो नयाँ शक्ति त भर्खरै उम्रेको टुस उम्रेको तैपनि हामीले टुस हो तैपनि हामीले साथ दिइरहेछौँ, पैसा दिनेमा पनि हामी नै पहिला भन्नु, त्यो पनि अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस् त होइन। हामीले त हाम्रो साइज अनुसारको धेरै हामीले काम गरिरहेको छ, तर जसलाई जसले आफूलाई एकदम प्रतिपक्ष भनेर ठुलो मानिरहेछ नि होइन, उनको पुगे छैन होइन, पुगे छैन, उनीहरू एकताबद्ध हुनु, मैले सुने अनुसार यो मामलामा उनीहरूको बिचमा पनि एकता छैन होइन, यो कुरामा उनीहरूको पनि एकताबद्ध भएर के हो त यो मामला, यस विषयमा हाम्रो पार्टीले के गर्नुपर्छ भनेर बोल्दै आउनु पऱ्यो नि त। आएको देखिन्न के, लोकल रूपमा आएको देखिन्छ, खोइ त राष्ट्रिय रूपमा आएको देखेका छौँ हामीले। हेर्नुहोस् यो नर्भस देखाउने होइन यो भन्यो नि त, म बुढी मान्छेलाई चारचोट पिट्न थाल्छु, हिसाब बोल्नेलाई यहाँ
बहन हुँदैन नराम्रो नराम्रो बोल्नेलाई बहन हुन्छ यो कञ्चनपुरमा राम्रो बोल्ने बहन दिन्नन् हामीले चिनियासम्म बाबु सत्य बोल्नेलाई भन्दिनन् हामीले चिनेका छौँ लोक भन्नुहोस् अनि यहाँ एउटा मलाई भन्नुहोस् त यो हाम्रो राष्ट्रिय मानव आयोगले एउटा चाहिँ नि के उनीहरूले छानबिन कमिटी बनाएको छ नि न्याय खोज्नु आयोगले अस्ति 10 मिनेट पाइन्छ हामीले फोटो खिचेर मात्र सार्वजनिक गर्यो तर उनीहरूले आफ्नो एउटा कमिटी बनायो है उच्च स्तरीय एउटा कमिटी बनाएछ राष्ट्रिय मानव अधिकारले